मनमा एउटा जिज्ञासा हुन सक्छ, सदिक्षा पनि एमालेसँग आबद्ध भइन् कि क्या हो भन्ने कुरा। वास्तविकता चाहिँ त्यो होइन। तर म आफै पनि अचम्मित छु, किन भन्दा जब मलाई यो कार्यक्रमको लागि प्रस्ताव आयो, अफर आयो, मैले आफूलाई पनि प्रश्न गरेँ, मैले एमसी गर्ने कि नगर्ने भनेर पनि। किनभने मैले आजसम्म पनि नेपालको कुनै पनि पोलिटिकल पार्टीले यस्तो प्रडक्ट लन्चको फर्म्याटमा आफ्नो भिजन, आफ्ना घोषणाहरू, आफ्नो सोचलाई यसरी प्रस्तुत गरेको न मैले देखेकी छु, न त मैले सुनेकी नै छु। सो मेरो लागि पनि एउटा अनौठो, एउटा नौलो अनुभव पनि हो यो। तर यो कार्यक्रमको फर्म्याट, फराकिलो सोच अनि शैलीले मेरो मनमा पनि जिज्ञासाहरू आए, प्रश्नहरू आए र यो सुअवसरका लागि मलाई छानिएकोमा म निकै नै गर्वन्वित पनि भएँ। मलाई निकै नै खुसी पनि लाग्यो, गर्व पनि महसुस गरेँ मैले। तर म जस्ता धेरै युवाहरू पोलिटिक्स भन्ने बित्तिकै चाहिँ डर्टी गेम, नट इन्ट्रेस्टेड, नट माई जब भन्ने जस्तो भावनाहरू उहाँहरूले देखाउनुहुन्छ, पोख्नुहुन्छ। तर देशको भविष्यसँग सिधै पोलिटिक्स जोडिएको छ भन्ने कुरा त हामीलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। एउटा सबल नेतृत्व, एउटा स्थिर सरकारले मात्र युवाहरूको यो वितृष्णा हटाउन सक्छ भन्ने जस्तो मलाई लाग्छ। देशको सम्भावित सरकारको नेतृत्व गर्ने पार्टीको घोषणापत्र त्यो पार्टीको मात्र हुँदैन, त्यो पार्टीका कार्यकर्ताहरूको मात्रै पनि हुँदैन। त्यसले देशको हरेक नागरिकको भविष्य निर्धारण गर्ने भएकोले कारणले गर्दा हामी सबैको घोषणापत्र हो यो जस्तो पनि लाग्छ। त्यसैले त्यहाँ प्रश्न सोध्ने अधिकार पनि अवश्य पनि हुन्छ। त्यो एउटा घोषणापत्र मात्र नभइकन एउटा ग्यारेन्टी पनि हुन जान्छ र त्यसैका लागि म पनि आज यहाँहरू सबै सामु छु। फेरि पनि म सम्पूर्ण युवावर्गमा अनुरोध गर्न चाहन्छु र यो कुरा पनि भन्न चाहन्छु कि कुनै पनि पार्टीको राजनीतिमा लाग्नुपर्छ, त्यो राजनीतिलाई मान्नुपर्छ भन्ने छैन। तर राजनीति जान्नु भने अवश्य पनि पर्छ। यसै गरी राजनीति गरेरै हिँड्नुपर्छ सबै युवाहरूले भन्ने छैन। तर राजनीतिबारे चासो चाहिँ अवश्य पनि राख्नुपर्छ। त्यो चासो राखे मात्र हामीले पनि कन्स्ट्रक्टिभ फिडब्याक दिन सक्छौँ। आफू समावेश भएर आफ्नो देशको भविष्य उज्जवल साँच्चीकै कसरी बनाउने भनेर आफ्ना कुराहरू पनि राख्न सक्छौँ। अब मेरो कुरा धेरै नराखिकन आज यहाँहरू सबैजना आउनुभएको छ, हाम्रो मिडिया साथीहरू पनि सबैजना आउनुभएको छ। हामी विभिन्न प्रोमिनेन्ट मिडिया च्यानलबाट यो लाइभ ब्रडकास्ट पनि गरिरहेका छौँ। त्यसै कारणले बहुमूल्य समयको घडी टिकटिक गर्दै अगाडि बढिरहेको छ। त्यसै कारणले कार्यक्रम पनि अब म सुरु गर्न चाहन्छु र सर्वप्रथम कार्यक्रम सुरु गर्न चाहन्छौँ हामी राष्ट्रिय गानबाट, नेसनल एन्थमबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। त्यसै कारणले यहाँहरू सबैजनालाई म आफ्नो स्थानबाट राष्ट्रगानको सम्मानमा उभिदिनका लागि अनुरोध गर्न चाहन्छु र टेक्निकल टिमलाई राष्ट्रगान बजाइदिनका लागि पनि अनुरोध गर्दछु। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हामी एमालेको चुनावी घोषणा पत्र आज अनविल गर्दैछौँ भनौँ यहाँहरू सबै सामु।
सम्पूर्ण नेपाली नागरिकहरू सामु र विश्वभरि छरिएर बस्नुभएका नेपालीहरू सामु पनि हामी यो घोषणापत्र लन्च गर्न जाँदैछौँ र एउटा नयाँ बिहानी एउटा फरक तरिकाले हामी यो लन्च गर्न गइरहेका छौँ। डिजिटल तरिकाले हामी लन्च गर्न गइरहेका छौँ यो घोषणापत्र र यसका लागि म पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई अगाडि आई यो डिजिटल भर्जनबाट आजको यस घोषणापत्र अनभिल गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हात मात्रै राखिदी राखिराख्नुहोस् हजुर, एकछिन 5 सेकेन्ड। हामीले यसरी डिजिटली फिङ्गरप्रिन्ट स्क्यान गरेर यो गर्दैछौँ। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। हुन गइरहेको आम निर्वाचनका लागि हाम्रो पार्टी नेकपा एमाले भर्खरै घोषणापत्र जारी गरेको छ। यो घोषणापत्रमा सपना, मन्त्र, बाचा, अवसर, प्रतिबद्धता, अठोट र प्रश्नका करिब 20,000 शब्द छन्। यो घोषणापत्र पढ्दा तपाईले 2वटा प्रश्नको उत्तर पाउनुहुनेछ। पहिलो, सूर्य चिन्हमा मतदान किन गर्ने? दोस्रो, सूर्य चिन्ह बाहेक अन्त किन मतदान नगर्ने? उत्तर खोज्न सजिलो हुने गरी हाम्रो अध्यक्ष केपी ओलीले तपाईलाई 6वटा प्रश्न सोध्नु भएको छ। 1. राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षा कि बाह्य सम्बन्धमा गम्भीर विचलन र राष्ट्रिय हितमा आघात? 2. राजनैतिक स्थायित्व कि सत्ता बाँडफाँडका नाममा अन्त्यहीन अस्थिरता र किचलो? 3. मितवी, पारदर्शी र जन उत्तरदायी शासन व्यवस्था कि सीमित व्यक्तिहरूको स्वार्थ पूर्तिका लागि राज्य संयन्त्रको दुरुपयोग? 4. राष्ट्रिय पुँजी निर्माण, आत्मनिर्भरता र मुलुकको समृद्धि कि अर्थतन्त्रको दोहन, परनिर्भरता र बर्बादी? 5. समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाको प्राप्ति कि सीमित नेताहरूको सत्ता स्वार्थको परिपूर्ति? 6. स्वार्थ आधारित गठबन्धन कि नीतिगत नेतृत्वमा आधारित बलियो राष्ट्रिय शक्तिको निर्माण? यी प्रश्नका उत्तरमा घोत लिँदा तपाई स्वयंलाई महसुस हुनेछ किन सूर्य चिन्ह बाहेक अन्त मतदान गर्नुहुन्न भनेर। त्यसपछि घोषणा पत्रमा सूर्य चिन्हमा किन मतदान गर्ने भन्ने बारेमा व्याख्या छन्, विश्लेषण छन्, तपाईलाई हेरेर कोरिएका सपना छन्। यस्ता हाम्रा सुन्दर गाउँलाई कसरी हराभरा र जीवन्त बनाउँछौं भन्ने बाचा छन्। सुत्केरी हुँदा महिलाले भोग्नु परेका सकसलाई कसरी हटाउँछौं भन्ने आइडिया छन्। युवाका आइटी र स्टार्टअपका कुरा छन्, सम्पन्न कृषिका कुरा छन्। आकांक्षा छन्, बाचा छन्, सपना छन्, विश्वास छन्। घोषणा पत्रमा हुटहुटी छ, देशलाई भोकमरीबाट बचाउने, जनतालाई रोजगारी दिलाउने, उद्यमीलाई हुर्काउने, उद्योगलाई फैलाउने। घोषणा पत्रमा मूल मन्त्र छ बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र। घोषणा पत्रमा पुग्न खोजेको गन्तव्य छ समृद्ध नेपाल, सुखी नेपाली। घोषणा पत्रमा 4 संकल्प छ, सुशासन, विकास, समृद्धि र समानता। घोषणा पत्रमा 20 ग्यारेन्टी छन्। ग्यारेन्टी नम्बर 1, पहिलो सेसन समृद्धि अधिवेशन। समृद्धिको अभियानमा बाधक रहेका नीतिहरूमा सुधार गरिनेछ। अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाइनेछ। नागरिक प्रशासनलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाइनेछ। राज्यका निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी व्यवस्था गरिनेछ। कार्य सम्पादनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमनको संरचना निर्माण गरिनेछ। ग्यारेन्टी नम्बर 2, नागरिकता नेपालीलाई मात्र। हाम्रा काम राष्ट्रिय गौरव बढाउन र सबै नागरिकको सम्मानजनक जीवनस्तर हासिल गर्ने कार्यक्रममा केन्द्रित हुनेछन्। सरकार गठन भएको 1 महिनाभित्र वंशजका आधारमा नागरिकता दिने र 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गरिनेछ।
1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ। ग्यारेन्टी नम्बर 3, हङ्गर नो लङ्गर। कृषि उत्पादनमा वृद्धि र आपूर्तिमा व्यापक सुधार गरिनेछ। सबै पालिकामा खाद्य भण्डार र सबै प्रदेशमा खाद्य गुणस्तर मापन तथा निर्धारण प्रयोगशाला स्थापना गरिनेछ। खानपिनका बानीमा परिवर्तन गरी स्वस्थ र सन्तुलित खानाको अवधारणा व्यापक गरिनेछ। कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रति वर्ष 1 लाख परिवारलाई खाद्य सुरक्षा दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रति वर्ष 3 लाख परिवारलाई आय आर्जन मार्फत खाद्य सुरक्षा प्रदान गरिनेछ। ग्यारेन्टी नम्बर 4, उत्पादन स्वदेशी बजार विदेशी। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिनेछ। यस्ता उत्पादनलाई प्रोत्साहित गर्ने गरी सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युत महसुल तथा ऋणमा उपयुक्त ब्याज अनुदान दिइनेछ। भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गरिनेछ। ग्यारेन्टी नम्बर 5, सुरक्षित छाना पुग्छ सबैको चाहना। कुनै पनि नेपाली नागरिक आवासविहीन वा सडक मानवका अवस्थामा रहनुपर्ने छैन। जनता आवास तथा सुरक्षित आवासका माध्यमबाट आवासको अधिकारलाई सुनिश्चित गरिनेछ। असुरक्षित बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिनेछ। सञ्चय कोषका सञ्चयकर्ता तथा नागरिक लगानी कोषका बचतकर्तालाई ती कोषका लगानीमा आवास सुविधा उपलब्ध गराइनेछ। सबै आवासहरू सुरक्षित र आधारभूत सुविधा सहितका हुनेछन्। ग्यारेन्टी नम्बर 6, कमाई युवाको रोजाइ। काम, रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि काम र नियमित कमाई सुनिश्चित गरिनेछ। रोजगारी सिर्जना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ। रोजगारी र उद्यमशीलता उन्मुख स्वरोजगारीका लागि सिप, पुँजी र व्यावसायिक तालिम दिइनेछ। सुरुवाती व्यवसाय गर्न चाहिने बिउ पुँजी, सिड मनी सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराइनेछ। कामदार वा श्रमिकको न्यूनतम ज्याला सुनिश्चित गरी समय अनुकूल वृद्धि गरिनेछ। हरेक वर्ष रोजगारी र स्वरोजगारी गरी वार्षिक 5 लाख रोजगारी सृजना गरिनेछ। ग्यारेन्टी नम्बर 7, पढाइ भविष्यको जग बसाई। आगामी 2 वर्षमा देशलाई पूर्ण साक्षर बनाइनेछ। सबै पालिकामा कम्तीमा 2 वटा प्राविधिक धारका विद्यालय सञ्चालन गरिनेछ। उच्च शिक्षाको निम्ति विदेश जानुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गरिनेछ। देशका सरकारी अनुदानबाट पोषण गरिएका विद्यालय, महाविद्यालय र विश्वविद्यालयलाई रोजगारी केन्द्रित शिक्षामा जोड दिँदै स्तरीकरण गरिनेछ। ग्यारेन्टी नम्बर 8, प्रेसर सुगर होइन बिरामी औषधि बेगर। सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याइनेछ। 60 वर्षभन्दा माथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराइनेछ। प्रभावकारी स्वास्थ्य बीमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाइनेछ। सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पतालको व्यवस्था गरिनेछ। प्रसुति सेवा सहित महिला स्वास्थ्यको रक्षा गरिनेछ। सबै बालबालिकालाई पूर्ण खोप सुनिश्चित गरिनेछ। अधिकांश रोगको उपचार स्वदेशमा नै हुने प्रबन्ध गरिनेछ। ग्यारेन्टी नम्बर 9, फ्री मिटर 10,000 लिटर। आगामी 2 वर्षभित्रै सबै परिवारमा पिउने पानीको आधारभूत सुविधा पुर्याइनेछ। सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराइनेछ। फोहोरको वैज्ञानिक व्यवस्थापन गरिनेछ। ग्यारेन्टी नम्बर 10, फ्री युनिट 50 युनिट। 2 वर्षमा विद्युतमा पहुँच हुने जनसङ्ख्या 100% पुर्याइनेछ। सबै परिवारलाई गृहस्थ उपभोगका निम्ति वर्षायाममा मासिक 50 युनिट र युद्धयाममा मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराइनेछ। 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट प्रति घण्टा पुर्याइनेछ। ग्यारेन्टी नम्बर 11, खेतीबारीमा पानी खाडीमा होइन स्वदेशमै जवानी। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिंचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गरिनेछ।
सिंचाइलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदयामको बिजुलीमा 25% छुट दिइनेछ। कृषि आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याइनेछ। कृषि उपजको समर्थन मूल्य तोक्ने र कृषि उपजको व्यावसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। कृषि उपजको बिमाको व्यवस्था गरिनेछ। ग्यारेन्टी नम्बर 12, दिनदिनै सडक विस्तार, विकासका पूर्वाधारको आधार। हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिनेछ। 2 वर्षभित्र सबै पालिकाका केन्द्र जोड्ने पक्की सडक निर्माण गरिनेछ। निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्र सम्पन्न गरिनेछ। भौगोलिक विकटताले सम्भव नभएका बाहेक आधा घण्टा भित्रको दूरीमा सबै गाउँ बस्तीलाई सडकको पहुँचमा पुर्याइनेछ। स्थानीय, प्रदेश तथा संघीय सरकारका सहकार्यमा मुख्य शहरी क्षेत्रमा सहज, सुलभ र भरपर्दो सार्वजनिक यातायात सेवाको प्रबन्ध गरिनेछ। सहरलाई प्रदूषण मुक्त तुल्याउन तथा हरित एवं नवीकरणीय ऊर्जा प्रयोगलाई बढाउन सार्वजनिक र अन्य सबै यातायातमा विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरिनेछ। सार्वजनिक यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गरिनेछ। ग्यारेन्टी नम्बर 13, भूमिगत तार, सहर बजार। प्रमुख सहरको सौन्दर्यका लागि विद्युत लाइन, टेलिफोन लाइन, खानेपानीका पाइप, दूरसञ्चार सेवा, केबल टिभी आदिका तारहरू भूमिगत गरिनेछन्। सूचना प्रविधिका माध्यमबाट चुहावट नियन्त्रण र समयमा नै तिनको मर्मत सम्भार गरिनेछ। प्रादेशिक राजधानीहरूको गुरु योजना बनाई कार्यान्वयन गरिनेछ। ग्यारेन्टी नम्बर 14, नो लाइन सेवा अनलाइन। आगामी 2 वर्षभित्रमा स्थानीय तहका सबै प्रशासकीय भवनको निर्माण सम्पन्न गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गरी सरकारी सेवा अनलाइन प्रणालीद्वारा उपलब्ध गराइनेछ। ग्यारेन्टी नम्बर 15, 5 लाख रोजगार, न्यूनतम ज्याला 25,000। हरेक व्यक्तिलाई गर्भावस्थादेखि वृद्धावस्थासम्म राज्यद्वारा सुरक्षा दिइनेछ। ज्येष्ठ नागरिक, दलित, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बालबालिका गरी 5 वर्षमा 60 लाख नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिइनेछ। अधिकांश श्रमिक तथा कर्मचारी सामाजिक सुरक्षाको दायरामा आएका हुनेछन्। औपचारिक क्षेत्रका सबै र अनौपचारिक क्षेत्रका 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिनेछन्। स्वदेश तथा विदेशमा ज्याला रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिनेछ। आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि गरिनेछ। न्यूनतम ज्याला मासिक रु 25,000 पुर्याइनेछ। ग्यारेन्टी नम्बर 16, समृद्धिसँगको नाता, सबैको बैंक खाता। आगामी 2 वर्षमा सबैको बैंक खाता भएको हुनेछ। 5 वर्षमा सबै वयस्क व्यक्तिलाई कुनै न कुनै बैंक, लघु वित्त लगायतका वित्तीय कारोबारमा जोडिनेछ। सबै साना कृषक तथा साना व्यवसायीलाई लघु बीमा सेवा उपलब्ध हुनेछ। उद्यमशीलतामा जोडिन चाहने नागरिकलाई सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराइनेछ। सहकारी संस्थाका सदस्यहरू 1 करोड र सहकारीबाट परिचालन गर्ने बचत रु 10 खर्ब पुर्याइनेछ। ग्यारेन्टी नम्बर 17, स्वस्थ महिनावारी 1500 वर्षभरि। महिनावारी हुने उमेर समूहका देशभरिका सम्पूर्ण महिलाका लागि गुणस्तरीय स्यानिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद निम्ति वार्षिक रु 1500 उपलब्ध गराइनेछ। प्रसूति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्य कर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसूति सेवा सुनिश्चित गरिनेछ। ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको व्यवस्था गरिनेछ। ग्यारेन्टी नम्बर 18, 5G सञ्चार, आइटीमा चमत्कार। सबैका लागि सूचना तथा सञ्चार सुविधा सस्तो, सहज र भरपर्दो बनाइनेछ। अप्टिकल फाइबर बिछाउने काम सम्पन्न गरी सूचना प्रविधिमा 5G प्रविधिको सुविधा उपलब्ध गराइनेछ। विद्यालय, अस्पताल, सरकारी कार्यालय, वित्तीय संस्था, शपिङ कम्प्लेक्स लगायतका सार्वजनिक सेवा प्रवाह हुने सार्वजनिक स्थलहरूमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा निशुल्क गरिनेछ। कृषि कार्य,
बजार मूल्य सूचना, रोजगारीका अवसर, राज्यले दिने सहुलियत तथा सुविधा, जनस्वास्थ्य, मौसम तथा विपद सम्बन्धित जानकारी नियमित रूपमा मोबाइल एप मार्फत उपलब्ध गराइनेछ। नागरिक सुरक्षाका लागि शहरी सडक तथा सार्वजनिक स्थलमा सीसी क्यामेरा जडान गरिनेछ। ग्यारेन्टी नम्बर 19, हामी सामाजिक सभ्य नागरिक। बाल बालिका माथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, घरायसी लेनदेनमा मिटर ब्याजी शोषण, बदुवा श्रम, छुवाछुत, गुण्डागर्दी, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक प्रथा आदि सामाजिक विकृति र शोषणका सबै किसिमको सारभूत रूपमा अन्त्य गरी सभ्य समाजको निर्माण गरिनेछ। ग्यारेन्टी नम्बर 20, हाम्रो अर्थ 100 खर्ब। कृषिको व्यवसायीकरण गरिनेछ। साना, मझौला तथा ठूला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गरिनेछ। पर्यटनमा आधारित सेवा क्षेत्रको विस्तार गरिनेछ। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 5 वर्षभित्र वार्षिक 25 लाख पुर्याइनेछ। कुल गृहस्थ उत्पादन GDP लाई आगामी 5 वर्षभित्र रु 100 खर्ब पुर्याइनेछ। नेपालीको औसत प्रति व्यक्ति आमदानी रु 3 लाख अर्थात् 2400 अमेरिकी डलर पुर्याइनेछ। सुशासन, विकास, समृद्धि र समानताको 4 संकल्पका रूपमा घोषणा पत्रमा 30 कार्यक्रम र 247 वटा प्राथमिकता छन्। हाम्रो लागि घोषणा पत्र आगामी 5 वर्षको लागि मार्ग निर्देशक हो। त्यसैले यस घोषणा पत्रमा हाम्रो नेतृत्वमा 2074 सालमा सरकार बनेपछिका 41 महिनामा हामीले गरेका प्रमुख कामको दृष्टान्तका रूपमा 82 वटा माइलस्टोन समावेश गरेका छौं। घोषणा पत्रमा नेकपा एमाले अध्यक्ष केपी ओली भन्नुहुन्छ, मङ्सिर 4 अवसर हो। देशमा अहिले चलिरहेको संकटको चक्रव्यूहबाट मुलुकलाई मुक्त गर्ने निर्णायक अवसर। षड्यन्त्रपूर्ण ढंगले विस्थापित गरिएको जनादेशलाई पुनर्स्थापित गर्ने मूल्यवान अवसर। आफ्नो देशका समस्या देशै भित्रबाट समाधान गर्न हामी सक्षम छौं भनी संसारलाई देखाउने अवसर। मङ्सिर 4 तपाई हामी सबैको लागि अवसर हो। खाली 2 कुरा याद गर्नुहोला। सूर्य चिन्हमा मतदान किन गर्ने, सूर्य चिन्ह बाहेक अन्त किन मतदान नगर्ने। पाँच वर्ष एमाले गर्छ भन्ने यो ट्याग लाइन लिएर पनि एमाले अघि सरेको छ। आकांक्षा, सपना, बाचाबाट सजिएको यो घोषणा पत्र या भनौँ यी ग्यारेन्टीहरू अगाडि आएका छन्। यहाँहरू यो हलतर्फ आउँदै गर्दाखेरि पनि विभिन्न पोस्टर, विभिन्न ब्यानरहरू त अवश्य पनि देख्नुभयो होला, जहाँ लाइभ बहसको मेन्सन पनि गरिएको थियो। हामी लाइभ छौँ र हामीलाई विश्वभरिबाट